आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम हेलो किसानमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी यसै समयमा यहाँहरूमाझ नियमित जोडिरहेका छौँ, विशेष त नेपालको कृषि क्षेत्रमा रहिआएका विभिन्न समस्या र यसको समाधानको बाटो केलाइरहेका छौँ। दर्शकबिन, आज हामी नेपालमा पशुपक्षी पालनको अवस्था, पछिल्लो अवस्था कस्तो छ र यसमा किसानमुखी कार्यक्रमहरू कसरी सिर्जना गरिरहेको छ, विशेष त पशु सेवा विभागले पशुपालन र पशुपालनमा निर्भर भएर काम गर्दै आएका किसानहरूको सङ्ख्या नेपालमा उल्लेख्य छ र ती किसानहरूमा विभिन्न समयमा विभिन्न समस्याहरू उत्पन्न हुन्छन्। यो समस्या पशु सेवा विभागले कसरी सम्बोधन गर्दै आइरहेको छ, विशेष त पशु सेवा विभागको भूमिका यसमा कस्तो रहन्छ, पशु सेवा विभागको भावी योजनाहरू के कस्ता रहेका छन्, आज हामी यिनै विषयमा कुराकानी गर्छौँ। तपाईँहरू पनि कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ, किसान हुनुहुन्छ, पशुपालन व्यवसाय गर्दै आउनुभएको छ र कुनै समस्याहरू आइपरेका छन् भने हामीलाई आज तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 94 222 01 94 222 मा सिधा सम्पर्क गर्नुहोला। आज हामीसँग पशु सेवा विभागका वरिष्ठ पशु विकास अधिकृत एवं सूचना अधिकारी डाक्टर चन्द्र ढकाल हुनुहुन्छ। उहाँसँग हामी यिनै यावत विषयमा कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर डाक्टर साहब, अब तपाईँ कृषि क्षेत्र र कृषि क्षेत्रको पनि एउटा महत्त्वपूर्ण अंश पशुपक्षी पालन, यो क्षेत्रमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा होइन तपाईँ जोडिनु भएको छ। अब अहिले त कार्यवाहकको रूपमा पशु सेवा विभागमा तपाईँ आबद्ध हुनुहुन्छ। तपाईँले के पाउनु भएको छ, कस्तो पाउनु भएको छ, नेपालमा पशुपक्षी पालनको अवस्था कस्तो छ, विगतको तुलना र अहिलेलाई दाँच्ने हो भने कस्तो छ? धन्यवाद यहाँलाई। पशुपक्षी पालन व्यवसाय विगतदेखि वर्तमानसम्म आइपुग्दा यसमा धेरै किसिमका परिवर्तन भएको देखिन्छ। हामी पशुपक्षीको तथ्याङ्क र यो उद्योगलाई हामी यो प्रसङ्गमा जानुभन्दा अगाडि मैले तपाईँलाई यहीँनिर रोकेँ। हामी दर्शक आम किसानहरूको समस्या जिज्ञासा पनि लिन्छौँ। तपाईँ पशु सेवा विभागमा कार्यरत हुनुहुन्छ, सम्भवतः समस्या राखेर अथवा जिज्ञासा राखेर हामीलाई फोन गर्नुभएको छ। उहाँको समस्या लिउँ। नमस्कार, को बोलिदिनुहुन्छ, कहाँबाट? हेलो, कोही किसानले फोन गर्नुभएको थियो, सम्भवतः उहाँको फोन डिस्कनेक्ट भएको छ। हुन्छ डाक्टर साहब, हामी प्रसङ्गमा फेरि पनि प्रवेश गर्न चाहे। सुनिरहेको छ? हजुर, सुनिरहेको छौँ हामीले। यहाँलाई धन्यवाद। यो यहाँले एकदम राम्रो प्रश्न उठाउनु भयो। विगत र अहिले वर्तमानको पशुपक्षी पालनको अवस्थाको सन्दर्भमा विगतदेखि वर्तमानसम्म आइपुग्दा पशुपक्षी पालन व्यवसायमा धेरै परिवर्तन भएको देखिन्छ। यो उत्पादनमा, उत्पादकत्वमा र पशुपक्षीको संख्यादेखि लिएर यो उद्योगमा नै एक किसिमको परिवर्तन आएको छ। विशेष गरी दुग्ध व्यवसाय, दुग्धजन्य उद्योग र पन्छीजन्य उद्योगमा विगत 20 देखि 25 वर्षको समयमा एउटा निकै ठूलो परिवर्तन देखिन्छ र पछिल्लो समयमा उत्पादनशील पशुपक्षीको संख्या बढ्दो अवस्थामा छ, जसले गर्दा पशुपक्षीको उत्पादन र उत्पादकत्व बढेको छ र पशु सेवा विभागले विशेष गरी पशुपक्षीको उत्पादन र उत्पादकत्व वृद्धि गर्नको लागि आवश्यक प्राविधिक सहयोग गर्ने यसको मुख्य म्यान्डेट रहेकोले पशुपक्षीको नस्ल सुधार, त्यसको आहार व्यवस्थापन, रोग व्याधि व्यवस्थापन गर्न, रोग नियन्त्रण गर्ने, रोगको निदान गर्ने, रोकथाम गर्ने र पशुपक्षी बजार प्रवर्धन गर्नको लागि प्रवर्धनात्मक कार्यक्रमको साथसाथै यो व्यवसायमा आबद्ध सबै किसान, उद्यमी, प्राविधिक र सेवा प्रदायकको क्षमता वृद्धि गर्नलाई विशेष गरी तालिमको कार्यक्रम सञ्चालन गर्ने मुख्य चाहिँ पशु सेवा विभागको उद्देश्य हो भने यसको साथसाथै यो व्यवसायलाई व्यावसायीकरण, प्रतिस्पर्धी बनाई यसलाई
देशलाई चाहिँ पशुपन्छीजन्य पदार्थमा आत्मनिर्भर बनाई क्रमशः निर्यात प्रवर्धन गर्ने तर्फ चाहिँ पशुपन्छीका कार्यक्रमहरू लक्षित छन्। हजुर। र पछिल्लो समयमा विशेष गरी पन्छीजन्य व्यवसाय एउटा चाहिँ एउटा आशा लाग्दो उद्योगको रूपमा विकास भएको छ। यद्यपि यो व्यवसायमा साना किसानहरूदेखि लिएर निकै ठूला व्यावसायिक कृषकहरू समेत आबद्ध भएको हुनाले यसमा अझै पनि हामीले प्राविधिक कुराहरू, हजुर, पन्छीको उत्पादकत्व बढाउने र कस्ट अफ प्रोडक्सन, उत्पादन लागत घटाउने सन्दर्भमा नै किसानको क्षमता बढाउन चाहिँ अझै आवश्यक रहेको देखिन्छ। हजुर। पछिल्लो समयमा पशुपन्छी र यसको उत्पादनको अवस्था हेर्दा अहिले विशेष गरी हामीसँग 8 करोड भन्दा बढी पन्छीहरू, स्ट्यान्डिङ पन्छीहरू देशमा भएको हाम्रो तथ्याङ्कले देखाउँछ भने पन्छीजन्य उत्पादन विशेष गरी अण्डा र कुखुराको मासुमा एक किसिमले देश आत्मनिर्भर भइसकेको अवस्था छ। यद्यपि यसमा यसको चाहिँ यो उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थको सन्दर्भमा हामी आत्मनिर्भर हुन सकेका छैनौं। अझै पनि धेरै ठूलो मात्रामा चाहिँ दाना र दानामा प्रयोग हुने पदार्थहरू आयात भएको छ। यद्यपि हामी कुखुराको मासु र अण्डा आत्मनिर्भर भएका छौं। यसको चाहिँ आयात नगरिने हुनाले धेरै यसमा आश्रित किसानहरूको चाहिँ एउटा आयोजन, व्यावसायिकता र स्वरोजगारी सिर्जना गरेको देखिन्छ। हजुर। अब आत्मनिर्भरताको कुरा यहाँले जोड्नुभयो होइन। आत्मनिर्भर हामी करिब करिब 1-2 प्रडक्टमा भएका छौँ होइन। पशुजन्य र पन्छीजन्य दुवैमा 1-2 प्रडक्टमा भएका छौँ। अब पूर्ण रूपमा आत्मनिर्भर हुन के गर्नु पर्ला होइन, कसरी कुन बाटो अवलम्बन गर्नु पर्ला, यहाँले थोरै कुराकानीको सिलसिलामा प्रविधिको जोड पनि दिनुभयो। प्रविधिमा पनि अब हामीले जोड दिइरहेका छौँ र दिनुपर्छ भन्ने एउटा अवधारणा यहाँले राख्नुभयो। र यो सँगसँगै जस्तो अब पशु र पक्षीको जसरी ग्रामीण स्तरसम्ममा किसानहरू अहिले आकर्षित भएर काम गरिरहेका छन् होइन। अब दुईटा पाटो छ, जस्तो स्थानीय स्तरका पशु पक्षीहरूलाई पनि संरक्षण गर्नुपर्ने एउटा पाटो छ र अर्को पाटो चाहिँ विदेशबाट चाहिँ उचित र उच्चतम नस्लहरू भित्र आएर उत्पादन र उत्पादकको बढाउनु पर्ने एउटा पाटो छ। यो दुईटा पाटोलाई, यो दुईटा फरक ढङ्गको पाटोलाई चाहिँ कसरी यहाँले संवर्धन गर्नुभएको छ? विशेष गरी पशुपन्छीको उत्पादन उत्पादकत्व वृद्धि गर्नको लागि उन्नत नस्लको र वर्णशंकर पशुपन्छीको तुलनामा हाम्रो स्थानीय पशुपन्छीको उत्पादकत्व कम छ। यद्यपि स्थानीय पशुपन्छीको महत्त्व चाहिँ यिनीहरूको चाहिँ शारीरिक क्षमता, यिनीहरूको चाहिँ रोग विरुद्ध चाहिँ जुन रोग प्रतिरोधको क्षमता, विशेष प्रकारको यिनीहरूको स्वादको कारणले गर्दाखेरि स्थानीय पशुपन्छीको एउटा छुट्टै महत्त्व छ भने व्यावसायिक रूपमा आउने व्यावसायिक कृषकहरूलाई स्थानीय पशुपन्छी पालेर उहाँहरूले चाहिँ प्रतिस्पर्धी उत्पादन गर्न नसकिने हुनाले हामीले व्यावसायिक कृषकको हकमा विशेष गरी व्यावसायिक पशुपालन गर्नको लागि नै उहाँहरूलाई चाहिँ उत्प्रेरित गरिरहेको छ भने यसको लागि विशेष गरी नस्ल सुधार यो पशुको सन्दर्भमा र पन्छीको सन्दर्भमा पनि, र पन्छीको सन्दर्भमा हेर्दा पछिल्लो समयमा पशुपन्छीको उन्नत नस्लका चल्लाहरू उत्पादन गर्ने ह्याचरीहरू नेपालमा निजी क्षेत्रबाट एकदमै प्रतिस्पर्धात्मक रूपमा आइरहेको हुनाले पनि एउटा चाहिँ किसानहरूलाई चाहिँ चल्लाको आपूर्तिमा सहज भएको छ। र अहिले गाउँ गाउँमा नेपालका सुदूरपूर्वदेखि सुदूरपश्चिमका गाउँ गाउँमा समेत निजी क्षेत्रले उत्पादन गरेको र सरकारी क्षेत्रबाट उत्पादन गरेका चल्लाहरू जसको उत्पादन क्षमता र उत्पादकत्व बढी छ। यसको साथसाथै यसलाई आवश्यक पर्ने दाना, औषधि, खोप, प्राविधिक सेवा र तालिमको समेत केही हदसम्म पहुँच बढेको हुनाले पनि किसानहरू पछिल्लो समयमा यो पेसामा चाहिँ आइराख्नु भएको छ। यद्यपि
दूरदराजका किसानहरू जसले सानो स्केलमा पशुपन्छी पालन गरिराख्नु भएको छ, उहाँहरूको सन्दर्भमा उत्पादनका सबै यो जुन हामी ब्याकवर्ड लिङ्केज भन्छौँ हैन, उत्पादनको लागि आवश्यक पर्ने प्राविधिक सेवा, नस्ल, दाना, औषधि हैन, मेसिनरी लगायतका यी कुराहरूको चाहिँ आपूर्ति सहज छैन हैन। यद्यपि प्रत्येक गाउँपालिका र प्रत्येक जिल्लाहरूमा सरकारी निकाय र निजी क्षेत्रबाट पनि यो व्यवसायको लागि आवश्यक पर्ने चाहिँ उत्पादन सामग्रीहरू, उत्पादन सेवाहरूमा चाहिँ पहिलाको तुलनामा धेरै वृद्धि भएको कारणले पनि अहिले पशुपन्छी पालन सहज भएको देखिन्छ। यद्यपि हामीले अझै पनि विशेष ध्यान दिनुपर्ने कुराहरू उत्पादन लागतमा नै गएर अड्केको छ। अझ उत्पादन लागत घटाउनु एउटा चाहिँ यो एकदमै कम्प्लेक्स विषयवस्तु हो। हजुर, यसमा उत्पादन लागत घटाउनु पर्ने एउटा समस्या हैन, र यसको लागि अब के गर्नुपर्छ र कस्तो किसिमको प्रविधि हामीले समात्नुपर्छ, अवलम्बन गर्नुपर्छ, एउटा त्यो समस्या पनि छ। र यता लागत अनुरूप किसानहरूले मूल्य पनि पाइरहेका छैनन् हैन। अब तपाईहरु मूलत किसानहरूको आय स्तर बढाउनको लागि हैन, कृषिमा आकर्षित गर्नको लागि जसरी दायित्व वहन गरेर काम गरिरहनु भएको छ, र अर्कोतर्फ पशुपक्षीमा चाहिँ देशलाई, समग्र देशलाई नै आत्मनिर्भर बनाउनु पर्ने एउटा तपाईहरुसँग भूमिका पनि रहेको छ हैन, दायित्व पनि रहेको छ। अब करिब करिब आत्मनिर्भरताको बाटो हामी अवलम्बन गरिरहेका छौं एक दुईवटा प्रडक्टमा हैन, र अन्य प्रडक्टहरुमा, अन्य चीजबिजहरुमा पनि हामी आत्मनिर्भर हुने बाटोतर्फ छौं। तर यो भारतबाट आयात हुने अनियन्त्रित ढंगबाट हैन आयात हुने मासुजन्य पदार्थ, कुखुराजन्य पदार्थ अथवा दुग्धजन्य पदार्थको कारणले गर्दाखेरि तपाईहरुको योजना, तपाईहरुको भूमिकामा चाहिँ धक्का पुर्याइरहेको छ नि हैन। विशेष गरी यहाँले राख्नु भएको म पहिलो प्रश्नतिर जान्छु। उत्पादन लागतको कुराको सन्दर्भमा उत्पादन लागतमा असर गर्ने धेरै कारकहरु मध्येमा पशुपन्छी पालन गर्दा उत्पादन स्केलमा फरक पर्छ। हामीले चाहिँ थोरै संख्यामा, सानो संख्यामा कुखुरा पालन गरेको छौं अथवा एक दुईवटा मात्र गाई पालन गरिरहेका छौं, भैँसी पालन अथवा बाख्रा पालन गरिरहेका छौं भने व्यावसायिक तवरबाट गर्दा यो त्यति नाफामूलक हुँदैन। यसको चाहिँ संख्या, यसमा प्रयोग गरिने, यसमा पालन गरिने नस्लको कुराहरू छ भने त्यसलाई खुवाई उपलब्ध गराइने दानाको गुणस्तर, त्यसको आपूर्तिको साथसाथै पशुपालन अभ्यासले पनि उत्पादन लागतमा धेरै फरक पार्छ। रोग व्याधि, रोग नियन्त्रणको कुरा र उत्पादित वस्तुलाई चाहिँ बजारसम्म पुर्याउने क्रममा प्रयोग गरेका प्रविधि साधनहरूले चाहिँ उत्पादन लागतमा असर गर्छ। त्यसैले उत्पादन लागत घटाउनको लागि हामीले सबभन्दा बढी प्राविधिक पक्षमा नै ध्यान दिनुपर्ने हुन्छ। र जहाँसम्म उत्पादन लागत र बजारको कुराहरू छ, बजारमा अहिले पनि हामी अधिकांश पशुजन्य पदार्थहरूको सन्दर्भमा एउटा खुल्ला बजार नीति नै अवलम्बन गरेको अवस्था छ। नेपाल सरकारको कृषि सम्बन्धी सबै नीतिहरूले चाहिँ खुल्ला बजारको नै खुल्ला बजार नीतिलाई नै अवलम्बन गर्ने हुनाले सरकारले मूल्यमा कुनै पनि तरिकाले इन्टरभेन्सन गरिएको छैन। देखिन्छ जस्तै भनौं दूधमा सरकारले मूल्य तोकेको छ भन्ने सन्दर्भको विषयवस्तु पनि के हो त भन्दा दूध उत्पादन गर्दा, किसानको दूध खरिद गर्दा नेपाल दुग्ध विकास संस्थान एउटा ठूलो बाहिर भएको र दुग्ध विकास संस्थानले इन्टरभेन्सन गरेको मूल्यको आधारले गर्दाखेरि दूधमा चाहिँ एक किसिमको चाहिँ यो मूल्य नियमन गरिएको हो कि जस्तो देखिन्छ। यद्यपि हाम्रो राष्ट्रिय दुग्ध विकास नीतिले पनि खुल्ला बजार नीतिको नै परिकल्पना गरेको देखिन्छ। त्यसैले मूल्यको सन्दर्भमा दुईवटा पक्ष छ। एउटा
कृषकको पर्सपेक्टिभबाट कृषकको परिवेशबाट हेर्दा एउटा कुरा छ भने उपभोक्ताको पर्सपेक्टिभबाट हेर्दाखेरि पनि त्यत्तिकै सवालहरू छ। त्यसैले हामी पशु सेवा विभागको तर्फबाट समग्र किसानहरूलाई चाहिँ उत्पादन लागतमा नै फोकस गरिरहेका छौँ, जसले गर्दा किसानले उसले प्रति इकाई उत्पादन लागत घटाउन सक्ने बित्तिकै उसको अहिलेको बजार मूल्यमा पनि उसले प्रशस्त नाफा राख्न सकिने सम्भावना छ। तर हाम्रो समस्या के त भन्दा हामीले उत्पादन लागतमा नै पशुको नस्लमा नै निकै ठूलो मूल्य जोगाइरहेका छौँ भने पर्याप्त गुणस्तरीय दाना र दाना पदार्थ, औषधि, प्राविधिक सेवा चाहिँ को लागत हामीले चाहिँ पर्याप्त रूपमा घटाउन सकिएको छैन। यद्यपि विभिन्न सरकारी निकायबाट प्रदान गरिने जुन भेटनेरी सर्भिस छ, यो भेटनेरी सर्भिसको पहुँच पनि देशका सबै ठाउँमा पुर्याउन सकिएको अवस्था छैन। पछिल्लो परिवर्तित सन्दर्भमा देश संघीयतामा गइसकेपछि 753 वटा नै स्थानीय तहबाट कृषि तथा पशु सेवाका चाहिँ प्राविधिक सेवा दिए पनि हामीले पछिल्लो समयमा किसानले अपेक्षा गरेको र किसानलाई आवश्यक पर्ने गुणस्तरको सेवा प्रवाह गर्न नसकेको अवश्य नै हो। किनभने पछिल्लो समयमा स्थानीय तहमा उपलब्ध जनशक्तिको पदपूर्ति पनि पर्याप्त भएको छैन भने व्यावसायिक किसानले हामीले दिइरहेको सर्भिस भन्दा उच्च गुणस्तरको सर्भिस माग गरिरहेको अवस्था छ। त्यसैले र दूर दराजमा पुग्न पनि त्यत्तिकै आवश्यकता छ हैन, आवश्यक रहेको छ। शहर केन्द्रित मात्र भए भन्ने एउटा गुनासो, जनगुनासोहरू पनि बारम्बार आइरहन्छ। अब आत्मनिर्भरताको कुरा पनि हामी गरिरहेका छौँ। आत्मनिर्भरतामा अनियन्त्रित ढङ्गबाट जसरी चोरी सिकारी अथवा भारतबाट तेस्रो मुलुकबाट आउने मासुजन्य वस्तुहरू, कुखुराजन्य वस्तुहरू लगायत दुग्धजन्य वस्तुहरूको कारणले गर्दाखेरि चाहिँ आत्मनिर्भरता जुन लक्ष्य यहाँहरूले लिनुभएको छ, जुन जिम्मेवारी यहाँले लिनुभएको छ, यसमा पनि धक्का अवश्य नै पुग्छ नै। र कुन रूपमा पुग्छ म अवश्य पनि यो प्रसङ्ग जोड्ने नै छु। हामीसँगै रहनु होला। यति बेला हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। विश्रामपछि यहाँसँग पुनः जोडिने नै छौँ। हामीसँगै रहनु होला डाक्टर साहब। दर्शक, आजको श्रृङ्खलामा हामी विशेषतः पशु सेवा विभागले नेपालको पशु पक्षी पालनको समग्र अवस्थालाई थप आयमूलक, व्यवसायमूलक र नाफामूलक व्यवसायको रूपमा परिणत गर्न कसरी काम गर्दै आएको छ र किसानहरूको अवस्था कस्तो छ त, यिनै विषयमा आज हामी चर्चा गरिरहेका छौँ। अहिलेलाई भने छोटो व्यापारिक विश्राममा जान्छौँ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी पशु सेवा विभाग र पशु सेवा विभागको काम कारबाही र पशु सेवा विभागले पशुपालन र पक्षीपालन क्षेत्रमा गर्दै आइरहेको विभिन्न भूमिकामा रहेर आज हामी कुराकानी गरिरहेका छौँ। आज हामीसँग पशु सेवा विभागका वरिष्ठ पशु विकास अधिकृत एवं सूचना अधिकारी डाक्टर चन्द्र ढकाल हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा पुनः स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा पुनः स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, अब आत्मनिर्भरता र आत्मनिर्भरतामा पुर्याइरहेका असरहरूमा रहेर चर्चा गर्न चाहे। कृपया हजुर, यो भारतबाट आयात हुने र तेस्रो मुलुकबाट आयात भइरहेको पशुजन्य पदार्थको कारणले गर्दाखेरि हाम्रो देशमा उत्पादन भइरहेका हैन किसानहरूले गरिरहेका वस्तु उपजलाई चाहिँ धक्का पुगिरहेको छ। यसले यहाँहरूलाई पनि केही मात्रामा धक्का दिइरहेको होला, के छ, कसरी हेर्नु भएको छ यो विषयलाई? समग्रमा हेर्दाखेरि जस्तो हुनु हाम्रो देशको उत्पादन र आयातको जुन भोल्युम छ जुनको परिमाणलाई हेर्दाखेरि जस्तो हुनु दुधमा हामी 23 लाख हजार मेट्रिक टनको हाराहारीमा दुध उत्पादन गर्छौं भने अहिले 8000 मेट्रिक टन मात्रै दुध आएको देखिन्छ। दुधमा नि विशेष गरी यो दुधजन्य उत्पादनहरू, चिज र एकदमै दूधका चाहिँ फिनिश प्रोडक्टहरू आएको देखिन्छ। यो मैले लिएको चाहिँ रिसेन्ट भन्सार विभागको तथ्याङ्क हो। त्यस्तै हामीले 5 लाख
52,000 मेट्रिक टन मासु उत्पादन हुन्छ देशभरिमा वर्षभरिमा र हामी लगभग 4,000 केजी मात्रै 4 मेट्रिक टन मात्रै मासु वर्षभरिमा आएको देखिन्छ हाम्रो तथ्याङ्कले हैन। त्यस्तै कुखुरा माछा पनि हामी थोरै मात्र आयात गर्छौं। अधिकांश पशुपन्छीजन्य उत्पादन स्वदेशकै उत्पादन प्रयोग हुन्छ र आयात हुने परिमाणहरू हेर्दाखेरि विशेष गरी उपभोक्ताले खोजेको अलिकति विशिष्टीकृत पदार्थहरू आयात भएको देखिन्छ र समग्रमा यो आयातको भोल्युम र हाम्रो उत्पादनको भोल्युममा हेर्दाखेरि आयात निकै नै अत्यन्तै कम हो हैन। जुन केही समय अघि चाहिँ नेपालमा निकै ठूलो संख्यामा चाहिँ जीवित खसी बोकाहरू भित्रिने गर्थे, जसले गर्दाखेरि नेपालका किसानहरूले उसको उत्पादनको सही मूल्य पाएनन् भन्ने किसिमको गुनासो थियो भने पछिल्लो समयमा यो अवस्था परिवर्तन भएको छ। पछिल्लो विगत 2 वर्षदेखि हामीले धेरै कम संख्यामा र यो विगतको संख्यामा त 10,000 को हाराहारीमा मात्र खसी बोका आयात भएको देखिन्छ र जहाँसम्म सीमा क्षेत्रमा लुकी छिपी र जुन गैर कानुनी तरिकाबाट चाहिँ चोरी निकासी, चोरी पैठारी को विषयवस्तु छ, यसको सन्दर्भमा पनि पशु सेवा विभाग अन्तर्गत 24वटा क्वारेन्टाइन चेकपोस्टहरू विशेष गरी सीमा क्षेत्रमा रहेका क्वारेन्टाइन चेकपोस्टहरूले स्थानीय भन्सार प्रशासन, जिल्ला प्रशासन, प्रहरीहरूसँग समन्वय गरेर अवैध चोरी पैठारीको नियन्त्रणको लागि समन्वय गरिराख्नु भएको छ र यो विषयहरू हामीले चाहिँ नियमित रूपमा भन्सार प्रशासन र स्थानीय प्रशासनको समन्वयमा अवैध चोरी निकासीहरू नियन्त्रण गर्नको लागि प्रयास गरिरहेका छौं। विशेष गरी यो चाहिँ यो चोरी निकासीबाट हुन सक्ने महामारीजन्य रोग को रोग भित्रिन सक्ने र यसले समग्र पशुपन्छी पालनमा नकारात्मक असर नपरोस् भन्ने मनाशयले यी कुराहरू भइरहेका छन् भने आधिकारिक रूपमा आत्मनिर्भरताको कुरामा पनि अवश्य नै यसले असर पुर्याउँछ हैन। एउटा पक्ष त आयातको पक्ष यहाँले जोड्नु भयो, अर्को पक्ष भनेको रोग र प्रकोपको पक्ष, यसले पनि उत्पादनलाई र उत्पादकत्वलाई घटाउने एउटा पक्ष यो रह्यो हैन र समग्र आत्मनिर्भरताको कुरालाई नै यसले असर त पुर्याउनै नै हाल्छ। जस्तो यहाँहरुको संयन्त्र के छ, विभिन्न समयमा विभिन्न किसिमका महामारी रोग प्रकोपहरू फैलिन्छन् हैन। तपाईहरुको संयन्त्रले चाहिँ कसरी काम गरिरहेको छ, पूर्व तयारी चाहिँ कस्तो हुन्छ हैन। अब विपदहरू त आइरहन्छन्, दोहोरिरहन्छन्, विभिन्न समयमा देखा पनि पर्छन्। अब पछिल्लो समयको उदाहरण लिने हो भने बर्ड फ्लू एउटा ठूलो महामारीको एउटा रोग हो यो हैन। यी लगायत अन्य विभिन्न किसिमका रोगहरू पनि छन् हैन। तपाईहरुको पूर्व तयारीको र संयन्त्र कस्तो छ? यहाँले राम्रो प्रश्न उठाउनु भयो। पछिल्लो समयमा हामी जब संघीय मोडलमा पशु सेवा विभाग र पशु सेवाका निकायहरूको जुन परिवर्तित संरचना अनुसार पशु सेवाका अधिकांश फंक्सनहरू, अधिकांश अधिकार र कार्यहरू चाहिँ स्थानीय तह, प्रदेश तहमा गएका छन् भने संघमा धेरै कम मात्रै जिम्मेवारीहरू, धेरै कम मात्र फंक्सनहरू रहेको छ र संघीय फंक्सनमा विशेष गरी अहिले यो जुन क्वारेन्टाइन भन्छौँ हामी, अन्तर्राष्ट्रिय व्यापारसँग रहेको यो प्राविधिक पक्ष हो जसमा हामी नेपालमा आयात हुने पशुपन्छीजन्य पदार्थहरू हैन अन्तर्राष्ट्रिय गुणस्तरको एउटा अन्तर्राष्ट्रिय मूल्य मान्यतामा स्थापित भए अनुसारको चाहिँ त्यसको चाहिँ शुद्धता परीक्षण गर्ने आधिकारिक निकाय हो र यो एउटा मात्रै जुन फंक्सन चाहिँ संघीय सरकार अथवा पशु सेवा विभागको चाहिँ एकल अधिकार हो भने अधिकांश फंक्सनहरू अब साझा अधिकार जुन संघ, प्रदेश र स्थानीय तहका चाहिँ साझा अधिकार भित्र चाहिँ हामीले काम गरिरहेका छौं। यहाँले भने जस्तै रोग नियन्त्रणको जुन कार्य छ, रोग नियन्त्रण, महामारी नियन्त्रणको फंक्सन पनि यो साझा अधिकार हो र
पछिल्लो समयमा पशु सेवा विभाग अथवा संघीय निकायले प्रदेश र स्थानीय निकायहरूसँग समन्वय सहकार्य गरेर रोग नियन्त्रणको लागि पहल गर्दछ र अहिले हामीसँग सङ्घमा केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला र यो सँगै सबै प्रदेशमा चाहिँ संघीय कार्यालयकै रूपमा चाहिँ प्रादेशिक रोग निदान प्रयोगशाला छन् र यसको साथसाथै हामीसँग केही नियमनकारी प्रयोगशालाहरू छ र यी प्रयोगशालाहरू मार्फत हामी देशभरका विभिन्न ठाउँहरूमा रोग फैलिएको अवस्थामा स्थानीय सरकार प्रदेश सरकारका संयन्त्रहरूलाई प्रयोग गरेर हामी नियमित रूपमा रोगको सर्भिलेन्स गर्छौं र शंकास्पद नमुनाहरूलाई यी प्रयोगशालाहरूबाट परीक्षण गर्छौं र ती प्रयोगशालाहरूमा परीक्षण हुन नसकेको नमुना हामी केन्द्रीय प्रयोगशालामा रोग निदान गरे पश्चात पशु सेवा विभाग अन्तर्गत रहेको रोग नियन्त्रण इकाइ छ हामीसँग र यो इकाइले हामी रोग नियन्त्रणको लागि तत्कालै परिचालित हुन्छौं र यो परिचालन गर्ने क्रममा पनि हामीले स्थानीय सरकारलाई प्रदेश सरकारको निकाय र संघीय सरकारका निकायहरूको विज्ञहरू परिचालन गरेर रोग नियन्त्रणको लागि लागिरहेको छौं। पछिल्लो समयमा काठमाडौँ, सुर्खेत, जाजरकोटमा बर्ड फ्लू को आउटब्रेक भयो। त्यसको लागि तत्कालै हामीले यो आपतकालीन बैठक बसेर रोगलाई चाहिँ रोगको निदान पश्चात त्यसलाई तत्कालै नियन्त्रण गर्नको लागि आरआरटी परिचालन गर्यौं र त्यो क्रममा हामीले प्रादेशिक निकाय र स्थानीय सरकारको पनि समन्वयमा रोग नियन्त्रणको लागि पहल गर्यौं। बर्ड फ्लू मात्र नभइकन यस्ता धेरै चाहिँ आर्थिक र जनस्वास्थ्यसँग सरोकार राख्ने महामारी जन्य रोगहरू रहेका छन्। गत वर्ष पनि हामीलाई चाहिँ एउटा नयाँ लम्पी स्किन डिजिज नामक रोगले चाहिँ निकै ठूलो रूपमा चाहिँ आक्रान्त बनायो र हामीले नेपालमा नै त्यो रोग निदान गरेर त्यसलाई नियन्त्रणको लागि चाहिँ विभिन्न प्रयासहरू गर्यौं र यो वर्ष अहिलेसम्म यो रोगको त्यति धेरै प्रकोप फैलिएको छैन। यद्यपि हामीसँग अझै पनि अफ्रिकन स्वाइन फिभर लगायत अरू निकै चाहिँ आर्थिक दृष्टिकोणले महत्त्वपूर्ण रोगहरू भित्रिन सक्ने सम्भावना छ भने देशमा नै स्थापित भएर रहेका खोरेद, पिपिआर, रानीखेत जस्ता रोगहरू फैलिएर चाहिँ किसानको निकै ठूलो भ्याक्सिनेसन र भ्याक्सिनको उत्पादन गर्न हैन स्वदेशमै उत्पादन गर्न चाहिँ यहाँहरुको यो दायित्व पनि हो हैन। के भइराछ भ्याक्सिनेसन स्वदेशमै उत्पादन हुने कार्यको चाहिँ दिशा कता गइरहेको छ? हामीले पशु सेवा विभाग अन्तर्गत राष्ट्रिय खोप उत्पादन प्रयोगशाला छ र हामीले पशुपन्छीलाई आवश्यक पर्ने 14 प्रकारका करिब 5 करोड डोज भन्दा बढी खोप आफै उत्पादन गर्छौं र यी खोपहरू हामी किसानहरूलाई देशैभरि विभिन्न जिल्लाहरूमा निशुल्क रूपमा खोप वितरण गर्छौं र खोप कार्य गर्छौं र यो सन्दर्भमा हामीले आगामी आर्थिक वर्षमा चाहिँ राष्ट्रिय खोप अभियान कार्यक्रम भनेर 7वटै प्रदेशमा सशर्तमा नै कार्यक्रमहरू पठाएका छौं, जसले गर्दा देशका विभिन्न ठाउँहरूमा चाहिँ विभिन्न रोगहरू विशेष गरी रानीखेत, खोरेद, क्लासिकल स्वाइन फिभर, एचएसभिक्यू लगायतका खोप कार्यको कार्यक्रम छ र यी कार्यक्रमहरू हामीले विगतमा पनि राष्ट्रिय रोग नियन्त्रण कार्यक्रम अन्तर्गत निशुल्क रूपमा चाहिँ उपलब्ध गराएका छौं र यो रोग नियन्त्रणको सन्दर्भमा अब हामी कार्यक्रमको अन्तिममा छौं। मेरो सम्भवतः जस्तो यहाँले भर्खरै जोड्नु भयो, आगामी आर्थिक वर्षमा हाम्रो कार्यक्रमहरू थुप्रै छन्, ती मध्ये एउटा खोप अभियान हैन, राष्ट्रिय खोप अभियान पनि हो भनेर यो लगायत अन्य कुन कुन कार्यक्रमहरू समावेश गर्नु भएको छ आगामी आर्थिक वर्ष 2078-79 को लागि? छोटो रूपमा 2 मिनेट समय छ, बताइदिनुस्। हामीसँग विशेष गरी संघीय रूपमा हामी पशु नस्ल सुधारको लागि कृत्रिम गर्भाधान कार्यक्रम देशैभरि चाहिँ विस्तार गर्नको लागि हामीले चाहिँ उन्नत नस्लका पशुको
फ्रोजेन सिमेन्ट उत्पादन गर्ने कार्यक्रम छ र हामी लगभग 7 लाख डोजको हाराहारीमा फ्रोजेन सिमेन्ट उत्पादन गरेर करिब 7 लाख कृत्रिम गर्भाधान गर्ने लक्ष्य लिई कार्य गरिरहेका छौं भने आगामी वर्षको लागि 5 करोड भन्दा बढी खोप उत्पादन गर्ने र त्यो उत्पादित खोपलाई चाहिँ विभिन्न ठाउँमा लगेर खोप गर्ने कार्यक्रम छ। त्यस्तै रोग नियन्त्रणको लागि रोग निदानको लागि 50,000 भन्दा बढी पशुपन्छीको नमुना संकलन गरी रोग निदान गर्ने कार्यक्रमहरू छन् भने पशुपन्छीका दाना खोप औषधिको गुणस्तर नियमन गर्ने कार्यक्रमहरू पनि हाम्रो नियमित कार्यक्रममा विशेष गरी संघीय कार्यक्रममा पर्छ भने हामी उन्नत नस्लका स्रोत वस्तुहरू उत्पादन गर्ने गाई भैँसी भेडा बाख्राका उन्नत नस्लका पाठापाठी उत्पादन गरेर किसानको ब्रिडर समूहको लागि उपलब्ध गराउँछौं। त्यस्तै घाँसका बिउ बेर्ना उत्पादन गर्ने को साथसाथै एउटा महत्त्वपूर्ण कार्यक्रम चाहिँ किसानको बिमा पशुपन्छी बिमाको प्रिमियम शुल्क भुक्तानी गर्ने कार्यक्रम छ। यो वर्ष पनि हामीले किसानले पशुपन्छीको बिमा गरे बापत 1 अर्ब 20 करोड भन्दा बढी प्रिमियम भुक्तानी गर्ने कार्यक्रम गरेका छौं। हुन्छ डाक्टर साहब, अब लक्ष्य यहाँहरुको उद्देश्य यहाँहरुको यावत छ, बृहत छ, किसान माझ यहाँहरु पुग्न पनि त्यतिकै जरुरी छ हैन। किसानको उत्थान भए मात्रै कृषि समग्र कृषि क्षेत्रको उत्थान हुन्छ। हामीलाई तपाईले समय दिनुभयो, पशु सेवा विभागको काम कर्तव्य र यहाँहरुले गरिरहेका विभिन्न जानकारी हामीलाई प्रदान गरिदिनु भयो। तपाईको समय र संवादको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। यहाँको लागि पनि धेरै धन्यवाद। किसानहरुको समक्ष केही प्राविधिक कुराहरू र विभागले गरिरहेका कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि कृषि टिभी लगायत सम्पूर्ण टिमलाई पशु सेवा विभागको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हस् दर्शकबिन, आज हामीले मूलतः पशु सेवा विभागले के कसरी काम गरिरहेको छ, किसानको हक हित र अधिकारको निमित्त पशु सेवा विभागको भूमिका कस्तो छ भन्ने विषय आज हामीले उठान गर्यौं। निर्धारित समय कार्यक्रमको सकिसकेको छ। भोलि हामी यसै समयमा पुनः उपस्थित हुने नै छौं। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान।